नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलामा हामी कोभिड-19 ले समग्र एडभर्टाइजमेन्ट सेक्टरमा पारिरहेको प्रभाव र यसको लङ टर्म इम्प्याक्टको विषयमा चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग जुमको माध्यमबाट जोडिनु भएको छ आउटरिच नेपालका फाउन्डर तथा म्यानेजिङ डाइरेक्टर उजय शक्या आज हामीसँग हुनुहुन्छ। उजय सर, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा प्राइम कर्पोरेटमा। नमस्कार। के छ, कसरी चाहिँ यो निषेधाज्ञा भनौँ, यो लामो लकडाउन कसरी व्यतीत भइरहेको छ व्यक्तिगत रूपमा हजुरको चाहिँ? अब घरमै बसेर परिवारसँग इट्स अल्सो एन अपर्च्युनिटी फ्यामिली हैन। जेनरली त्यो अपर्च्युनिटी हामीले पाइरहेको हुँदैन थियो। बच्चाहरूको अनलाइन क्लासहरू हुन्छ हैन, त्यो हुनाले ठिकै भइरहेछ। समग्र रूपमा क्राइसिसलाई हेर्ने, कोभिड क्राइसिसलाई हेर्ने, यो लामो लकडाउन 120 दिनको लकडाउन, त्यसपछि फेरि केही खुकुलो बनाइएको अवस्था, अहिलेको कन्टेक्स्टलाई हेर्ने हो, हाम्रो एडभर्टिजमेन्ट सेक्टर, हाम्रो मार्केटलाई विश्लेषण गर्ने हो भनेदेखि कन्डिसन कस्तो छ? यस्तो छ, अब दिस इज नट अ नर्मल टाइम एज वी अल नो। दिस आर भेरी एबनर्मल टाइम। एडभर्टाइजिङ बिजनेसमा त होल वर्ल्ड इज सफरिङ। And of course, all types of businesses are suffering. मैले रिसेन्टली हेरेको न्युजमा इभन इसेन्शियल बिजनेस पनि सफर भएको होइन। अब किनभने अब फेरि एडभर्टाइजिङ डाइरेक्टली कोरिलेटेड टु क्लाइन्टको बिजनेस। क्लाइन्टको बिजनेस राम्रो भयो भने हाम्रो बिजनेस पनि राम्रो हुन्छ। र हाम्रो क्लाइन्टको बिजनेस पनि लास्ट 6 मन्थदेखि हाल्ट भएर गएको अवस्था छ होइन। अनि क्लाइन्ट्सहरूको अहिलेको मेन च्यालेन्ज भनेको एडभर्टाइजिङ भन्दा पनि डिस्ट्रिब्युसन एन्ड लजिस्टिक्स म्यानेज गर्ने र उहाँको जुन प्रडक्सन छ त्यो प्रडक्सनलाई पहिलाकै क्यापेसिटीमा कसरी रिस्टार्ट गर्ने, द्याट इज द बिगेस्ट च्यालेन्ज फर देम काइन्ड अफ टाइम होइन। अनि अर्को बिगेस्ट च्यालेन्ज भनेको हाउ क्यान दे मेक द प्रडक्ट वाइडली एभाइलेबल होइन। अनि मैले बुझेसम्म उहाँको डिस्ट्रिब्युसन कस्ट पनि अहिलेको अवस्थामा बढेर गएको अवस्था छ होइन। on top of that, recently I was part of one of the section in India त्यसमा चाहिँ म्यारिटल इम्प्याक्ट स्टडी भनेर गरेको थियो। त्यसमा चाहिँ 30%ले एडभर्टाइजिङ बिजनेस इन्डिया चाहिँ ग्रो हुन्छ 2020 मा भनेको उहाँले देख्नुभएको होइन। अब on top of that, Nepal is always trading this economy, which means there was always more focus on selling versus brand building. Many campaigns हामीले बनाएर रेडी राखेको छौँ विथ मेनी विक्स अफ ब्रेन स्ट्रोमिङ होइन। त्यो सबै अहिलेको अवस्था कि त इलिमिनेट भएको अवस्था छ कि त पोस्टपोन भएको अवस्था छ होइन। अनि मेनी ठुलो इभेन्ट्सहरू पनि क्यान्सल भएको छ बिकज अफ द न्यू नर्म्स अफ सोसियल डिस्टेन्सिङ। त्यो कन्टेक्स्टमा चाहिँ मेनी लार्ज एडभर्टाइजर्सहरूले चाहिँ उहाँहरूको सेल्स फोरकास्टहरू पनि ड्रास्टिकल्ली कट डाउन गरेको छ होइन। सेल्स फोरकास्ट कट डाउन हुनु बित्तिकै उहाँको लाइक टोटल सेल्स को चाहिँ जुन उहाँले प्रोजेक्सन गर्नुभएको छ त्यो नै कम राखिसकेपछि एडभर्टाइजिङ बजेट पनि स्वत नै त्यही अनुसारले कम हुन्छ होइन। कन्टेक्स्ट अहिलेको यो केही समयको अब यो कोभिड क्राइसिसको कारणले गर्दा सर्टेन टाइममा मात्रै यसले चाहिँ इम्प्याक्ट छोडिरहेको छ या यसको चाहिँ लङ टर्म इम्प्याक्ट पनि हाम्रो मिडिया सर्कलमा, मिडिया सोसाइटीमा अथवा भन्नुपर्दाखेरि एडभर्टिजमेन्ट इन्डस्ट्रीमा पर्छ? किनभने अरबौँको चाहिँ यो चाहिँ बिजनेस गइसकेको, क्यालकुलेट भइसकेको अवस्थामा यसरी चाहिँ अचानक यस्तो किसिमको चाहिँ क्राइसिस आइदिनुले चाहिँ कहाँसम्म हामीलाई चाहिँ धकेलेको छ? अब मैले बुझेसम्म सर्टेन पिरियडको लागि चाहिँ हामीलाई लाइक ओभरअल बिजनेस चाहिँ ब्याक टु नर्मल हुन अलिकति टाइम लाग्छ। बट ह्याभिङ सेड द्याट मलाई चाहिँ के भन्न मन लाग्छ भने वी हेभ अल्सो काइन्ड अफ अलरेडी लाइक एक्सेप्टेड द्याट दिस इज गोइङ टु बी द न्यू नर्मल होइन। एन्ड एट द कोर इट्स अल अबाउट ह्युमन ट्रुथ विच डोन्ट चेन्ज इन जेनरल। एन्ड कन्ज्युमर विल बी मोर भ्यालु ड्रिभन ड्यु टु दिस पर्टिकुलर सिचुएसन होइन। विच इज मैले बुझेसम्म सबैजनाको पर्चेजिङ पावर चाहिँ अलिकति कम हुन्छ होला इन जेनरल। भ्याल्यू ड्रिभन इन अ सेन्स कस्तो किसिमको चाहिँ भ्याल्यू ड्रिभनको कुरा गरिरहनु भएको यहाँले भन्नाले कन्ज्युमरको ट्रेन्ड? या मैले के भन्दैछु भन्दाखेरि चाहिँ अब पर्चेजिङ पावर अलिकति कम हुँदाखेरि चाहिँ अब उहाँले आफ्नो पर्चेजलाई चाहिँ प्रायोरिटाइज गर्न सक्छ क्या। र मैले हेरिरहेको
अनुसार चाहिँ नि मैले बुझेसम्म चाहिँ नि दे क्यान सेगमेन्टाइज दे पर्चेस इन्टु 4 डिफ्रेन्ट सेगमेन्ट्स. फर इक्जाम्पल क्रिटिकल आइटम्स अहिलेको अवस्था क्रिटिकल आइटम्स भन्दाखेरि राइस मेडिसिन्सहरू उहाँहरूको लागि क्रिटिकल आइटम्स भयो, त्यो प्रायोरिटीमा पर्ने नै भयो. त्यसैले इसेन्सियल आइटम्स लाइक पर्सनल हाइजिन होइन त्यो पनि इम्पोर्टेन्ट हुने भयो. त्यस्तै एभोइडेबल आइटम्स जुन अहिले तुरन्तै उहाँले किन्नु पर्दैन लाइक ब्युटी आइटम्स द्याट क्यान बी एभोइडेड, या रियल स्टेट जस्तो चिज विच क्यान बी अ ड्रप आइटम्स. अहिलेको लागि फर सर्टन पिरियडको लागि मान्छेले रियल स्टेटमा इन्भेस्टमेन्ट नगर्ला भन्ने एउटा थट. At the same time, they are also going to be ultra sensitive about health and safety. Therefore, as an agency, I think we have to think differently. It might look cliche when I say that because think differently is everybody saying that, but right. Then we might have to tailor our campaign to fit tighter budgets of the client. पहिला जस्तो like last budget नभइकन अलिकति सन्तुलित भएको बजेटमा बसेर हामीले काम गर्नुपर्ने अवस्था हुन सक्छ. But having said that, content and digital might have a bigger role to play. Like this television produces a lot of content, as we right. know. So that is a thing that might work in a larger scale as we go along, as we are able to produce good content. The dimension of media industry or the dimension of advertisement industry might change भनेर चाहिँ भन्न खोज्नुभयो. It might change to a certain extent. Of course, we might be looking at the altogether different industry once this COVID period is over. Right. In terms of the kind of services that we might have to provide to our client, or maybe a solution a client is wanting from us. कस्तो किसिमको चाहिँ त्यो डाइमेन्सन शिफ्ट हुन सक्छ, अब कस्तो किसिमको चाहिँ रोलहरू आउन सक्छ, एडभर्टाइजमेन्ट इन्डस्ट्री आफ्नै रोल के रहन सक्छ र अब आउने चेन्जेस चाहिँ कस्तो रहन सक्छ, त्यो शिफ्ट जुन भन्नुभयो नि तपाईले इंगित गर्नुभयो कुराकानीलाई हैन, त्यो शिफ्ट चाहिँ कस्तो हुन सक्छ. अनि we might see a very different industry on the other side. In the context, client agency relationship will have to grow much deeper as we recover slowly from this pandemic. And we need to work together towards high accountability for every money we invest on behalf of a client and trying to solve the specific problems in marketing. Therefore, going forward, we might have to look into opportunities and new opportunities and ask few questions. Certain questions. For example, one of the questions could be, how will consumer change in terms of their behaviors and expectations? Different industry ko lai, different product category ko lai, त्यो फरक हुन सक्छ. But then the consumer mindset is going to change and we have to accept that. How can we get our team to learn and accept the new realities? Because मेरो team ले certain pattern मा काम गर्दै आउनु भएको छ र going forward, because things are going to change, how I'm going to upgrade their skill set is going to be another challenge. And how can we leverage a fresh thinking to restart again, because that's very important that everybody is in the same pace and wanting to bring about that change. के छ त्यो च्यालेन्ज एक्सेप्ट गर्नको लागि चाहिँ हाम्रो एडभर्टाइजमेन्ट इन्डस्ट्री कतिसम्मको सक्षम छ, अथवा यसको लागि चाहिँ ब्रेनस्टर्मिङहरू गर्न थालिएको अवस्था रहेको छ कि छैन, अहिलेको कन्टेक्स्ट चाहिँ के छ, ठ्याक्कै अब आनको भूमिका लगायतका चाहिँ तपाईहरुको भूमिका हरेक कुराले चाहिँ म्याटर गर्छ. Of course, as an agency, we are learning much faster given our exposure to multiple categories, because हामीले अब various different clienteles मा काम गर्छौं, FMCG हैन, automobile sectors, consumer durables, financial sectors, insurance, banking, different sectors सँग हामीले काम गर्ने मौका पाउने हुनाले our learning is faster. We are getting exposed to all the different new opportunities, challenges at the same time. We are expected to consult our client beyond the ambit of creative ideas and media plans, which used to be our domain. पहिला हेर्ने हो भने our role was more towards like promotional activities मा मात्र थियो भन्दा अहिले आएर चाहिँ going forward, client will have an expectation from us in terms of their trusted advisor, like how to provoke them and question them in even in their current operating norms. And drive agendas that accelerate business transformations and product development. Therefore, त्यस्तो खालको नयाँ रोलको लागि चाहिँ we might have to get prepared. आनको भूमिका भन्नु पर्दाखेरि I think that like I said,
we all the whole members in this industry is suffering because of the current context. And like but recently मैले के पनि देखिरहेको छु भने आनले चाहिँ नि डिफ्रेन्ट एउटा उहाँले अहिले एड क्लब पनि सुरु गर्नुभएको छ र एड क्लबसँग मिलेर चाहिँ नि उहाँले डिफ्रेन्ट भर्चुअल सेसन्सहरू पनि गरिरहेको छ, जसले चाहिँ नि हाम्रो टिम मेम्बर्सहरूलाई अपग्रेड गर्नको निम्ति स्किल सेट अपग्रेड गर्नको लागि मद्दत पुऱ्याएको छ। एन्ड आई रियली सी इट एज अ गुड स्टार्ट। होइन, ह्याभिङ सेड द्याट I also feel that it's very important that we are able to retain people in our industry, because our business is all about idea. And idea कसरी आउँछ भन्दा idea is all about if we have good people with high caliber, if we can retain them back in our industry, then त्यो only रिटेन गर्न the सकेको अवस्था रहेको छ कि छैन? किनभने पछिल्लो यो कोभिड क्राइसिसले गर्दाखेरि धेरै बिजनेस हाउसहरू बन्द भइसकेको अवस्था रहेको छ र धेरै चाहिँ थिलो थिलो बनिरहेको अवस्थामा चाहिँ के एडभर्टिजमेन्ट इन्डस्ट्रीभित्र अटाएका जति पनि एजेन्सीहरू रहेका छन् उनीहरूलाई यो टाइममा कस्तो किसिमको चाहिँ इम्प्याक्ट गरिरहेको छ? उनीहरू साँच्चै नै रिटेन भएर बस्न सकेको छ छैन, अथवा चाहिँ अहिलेको कन्टेक्स्टमा के छ त्यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् हाम्रा दर्शकहरूको लागि। तपाईँलाई फ्याक्टली एक्चुअली भन्दाखेरि फ्याक्ट अगाडि राख्दाखेरि चाहिँ अफकोर्स इट्स डिफिकल्ट, होइन, किन भन्दाखेरि हाम्रो बिजनेस इज हेज हाई ओभरहेड्स एन्ड द्याट ओभरहेडमा पनि म्याक्सिमम चाहिँ नि इट इन्भल्भ्स पिपल, होइन, पिपल रिलेटेड ओभरहेड। द्याट्स वाइ इट्स नट भेरी इजी, बिकज मैले अघि भने जस्तो लास्ट 6 मन्थ्सको लागि क्लाइन्टहरूको बिजनेस हल्ट भएर बस्दाखेरि उहाँले पनि जुन खालको इन्भेस्टमेन्ट गर्नुपर्ने हो त्यो खालको इन्भेस्टमेन्ट भइरहेको छैन, र त्यही इन्भेस्टमेन्टको सर्भिस चार्जेसहरू लिएर हामीले पनि आफ्नो एजेन्सी बिजनेस चलाउने हो, होइन, त्यस भएर इट्स च्यालेन्जिङ। बट ह्याभिङ सेड द्याट मैले त्यही भएर द्याट्स वेयर द रोल अफ द वाइडर बडी लाइक आवर एसोसिएसन माइट कम इन, to still create that excitement to retain people back in our industry, because at the end of the day so our business is all about idea, and therefore we need good high caliber people who has a lot of ideas, therefore that's going to be the challenge. हुन्छ उजय सर, यस विषयमा फेरि हामी कुराकानी गर्नेछौँ, तर एकैछिनको व्यापारिक विश्रामपछि हामी तपाईँसँगको कुराकानीलाई फेरि पनि जारी राख्नेछौँ। दर्शक, एकैछिनको विश्रामपछि हामी हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी एडभर्टिजमेन्ट इन्डस्ट्रीको विषयमा कुराकानी गरिरहेका छौँ र त्यसको लागि आज हामीसँग जुमको माध्यमबाट जोडिनु भएको छ उजय शाक्य। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ उजय सर यहाँलाई। यो अघि हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ यो कारणले गर्दा अहिले अब धेरै बिजनेसहरू बन्द भइरहेकोले कारणले गर्दा लङ टर्म इम्प्याक्ट त पर्छ नै एडभर्टिजमेन्ट इन्डस्ट्रीलाई भनेर भनिरहँदाखेरि चाहिँ अबको कहिलेसम्ममा साँच्चै नै के हामी रिभाइभ हुन सक्ने ठाउँ छ, अथवा चाहिँ धेरै बिजनेस हाउसहरूले आफ्नो चाहिँ एडभर्टिजमेन्ट इन्डस्ट्रीको पैसा कट अफ गरिरहँदाखेरि त्यो प्रमोसनको लागि क्याम्पेनहरू कट अफ गरिराख्दाखेरि त्यसले चाहिँ एडभर्टिजमेन्ट इन्डस्ट्रीमा लङ टर्म प्रभाव पार्छ, या चाहिँ अब हाम्रो बिजनेस सेक्टरको मोड्युलै चेन्ज हुन्छ जसको कारणले चाहिँ हामी प्रोडक्सनतर्फ चाहिँ अझै बढी आकर्षित भएर थप यसलाई चाहिँ बुस्टअप गर्न सक्ने ठाउँ हुन्छ? यो दुईटा कुरालाई चाहिँ कसरी हेर्न सक्छ सर? मैले बुझेसम्म चाहिँ नि अब यो नयाँ च्यालेन्ज हो, होइन, त्यसलाई चाहिँ नि हामीले एक्सेप्ट गरिकन चाहिँ नि वी निड टु एनालाइज द कन्ज्युमर बिहेभियर्स, होइन, एन्ड बी एन्ड युज इट टु प्रिडिक्ट वाट इज गोइङ टु स्टे एन्ड बिकम द न्यू नर्मल। यो चाहिँ इन्भेस्टरहरूको इन्भेस्टमेन्टमा भर पर्छ या चाहिँ कन्ज्युमरहरूको कन्जम्सन क्यापेसिटीदेखि लिएर उनीहरूको द वे अफ दे पर्सिभ भन्ने कुराले चाहिँ डिटर्माइन गर्छ? कन्ज्युमर कम्स फर्स्ट अर द बिजनेस हाउस अर द इन्भेस्टर दे कम फर्स्ट? उनीहरू चाहिँ अगाडि आउँछ? For me, if you ask me, because I work in an advertising industry, for me the consumer comes first, because consumer को डिमान्ड भयो भने बिजनेस हाउसको पनि बिजनेस बढ्ने हो, र बिजनेस हाउसको बिजनेस बढ्यो भने त्यही अनुसारले उहाँले इन्भेस्टमेन्ट पनि गर्न सक्ने हो। Therefore, I always say that consumer is the first and foremost in an advertising business, and we have to develop everything with regard to consumers. Therefore, we have to wait for strong signals on behalf of consumer trends, and like what are the trends that are going to stay and what are shifting. Like there is nothing like one size fits all recommendation, but then there are few emerging trends that I am also personally seeing and trying to like tell that to my client, advise that to our client. For example, things like personal hygiene is going to be very, very important.
building strong immunity system is also very important at this point of time. Therefore, is their business built around strong immunity or personal hygiene? And of course, there is a culture of saving money because of the because of the reduced purchasing power of the consumer. In that context, what are the kind of things that we can bring about, if you are involved in the financial sectors, or if you are involved in अब even चाहिँ in automobile sector, इन्भेस्टरहरूको त्यस्तै गरेर चाहिँ इन्भेस्टरहरू बिजनेस हाउसहरूको माइन्डसेट चाहिँ कतातिर जान्छ, कस्तो रूपमा चाहिँ उनीहरूले इन्भेस्ट गर्छ, अथवा चाहिँ भइरहेकै कुराहरूलाई मात्रै स्टेटस कोमै बस्ने हो, अथवा चाहिँ उनीहरूको माइन्डसेट चाहिँ कसरी गाइड हुन सक्छ यो कोभिड क्राइसिसको कारणले गर्दाखेरि? इभन इन्भेस्टर र बिजनेस हाउसेसहरूको माइन्डसेट पनि चेन्ज हुनुपर्छ। अघि मैले भने जस्तै इट अगेन गोइङ ब्याक टु द कन्ज्युमर ट्रेन्ड सेट, बिकज इभेन्चुअली लाइक देयर इज नो कन्जम्सन, देयर इज नो बिजनेस। Therefore, how to drive the consumer is going to be the key. Therefore, we have to recognize those emerging trends. For example, अर्को इमर्जिङ ट्रेन्ड्स मैले देखिराखेको भनेको चाहिँ सपिङ अनलाइन पनि हो। देयर इज अलरेडी लट अफ बिजनेसेस, आई क्यान सी द होल इकोसिस्टम बिङ बिल्ड अराउन्ड इट। Therefore, with that regard, त्यो सबै चिजलाई चाहिँ हामीले समेटिएर आफ्नो ट्रेडिसनल बिजनेसलाई पनि त्यसमा कसरी बिल्ड गर्न सक्छ इज गोइङ टु बी द बिगेस्ट च्यालेन्ज। अनि these kind of new emerging trends will also demand new ecosystem, and how we are going to get ready for the same is the key question for today. अनि त्यस्तै गरेर नि उजय सर, अहिले चाहिँ तत्काल रूपमा अर्को प्रश्न पनि के आइरहेको छ त एडभर्टिजमेन्ट इन्डस्ट्रीलाई भन्दाखेरि, एडभर्टिजमेन्ट इन्डस्ट्री चाहिँ अब धराशायी बन्दै गयो, त्यसै त एउटा ग्रोप एउटा पेज समातिसकेको, अझ त्यो भित्रका अरू फ्याक्टरहरू यो क्लिन फिड लगायतका कुराहरू आइरहँदाखेरि अब चाहिँ एडभर्टिजमेन्ट इन्डस्ट्री राम्रो हुन्छ भनेर भनिरहँदाखेरि यस्तो किसिमको ग्लोबल क्राइसिसको कारणले गर्दाखेरि के साँच्चै नै धराशायी बन्ने अवस्थामा पुगिसकेको अवस्था हो त यदि अहिले नै सोचेन भने भनेर भन्ने कुरा पनि आइरहेको छ? यो कुरालाई कसरी हेर्न सकिन्छ उजय सर? बेसिकली हाम्रो रोल माइट अल्सो हैव टु चेन्ज एज वी गो अलोङ। धराशायी भइसकेको हो मेरो विचारमा होइन, त्यस्तो अवस्था छैन। र अभियसली देयर इज लट अफ न्यू अपर्च्युनिटी द्याट विल कम एलोङ एज वेल। अघि भने जस्तो देयर इज अपर्च्युनिटी इन कन्टेन्ट, देयर इज अपर्च्युनिटी इन डिजिटल एज वेल। लट अफ टाइम हाम्रो इन्डस्ट्रीको माइन्ड सेट के छ भन्दा डिजिटल भन्ने बित्तिकै सोसियल मिडिया मात्र डिजिटल भनेर ठान्छ, बट देयर इज लट अफ होल न्यू इकोसिस्टम अन डिजिटल। फर एक्जाम्पल डेटा, हामीले डेटामा कामै गरेका छैनौँ नेपालमा। अब एभ्रिबडी इज सेइङ द्याट डेटा इज अ न्यू गोल। हाउ क्यान लेभरेज द्याट, एन्ड हाउ क्यान वी लेभरेज द्याट, एन्ड हाउ क्यान वी वर्क विथ आवर क्लाइन्ट engaging with their data to give solutions which might help them in their business is going to be the new thought process. Therefore, it's just about अहिले भएको एक्जिस्टिङ म्यान पावर टिमले पनि आफूलाई चाहिँ त्यही अनुसारले अपग्रेड गर्ने सोच्नु पर्यो हैन। र हामीले त्यो प्र्याक्टिसेस नयाँ नौलो प्र्याक्टिसहरूलाई चाहिँ नि एक्सेप्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ यता कन्ज्युमर पनि रेडी हुनु पर्यो र त्यस्तै गरेर चाहिँ बिजनेस हाउस प्लस एड एजेन्सीहरू, एडभर्टिजमेन्ट एजेन्सीहरू पनि चाहिँ रेडी हुनु पर्यो। त्यो च्यालेन्ज एक्सेप्ट गर्न सक्ने अवस्थामा अहिलेको कन्डिसनले हामीलाई सपोर्ट गर्छ कि गर्दैन? आई थिङ्क इट्स अलरेडी ह्यापनिङ। क्या हामीले नै देखिरहेको छु नि, मैले अघि नै सुरुमै भनिसकेँ कि जस्तै मेरै घरमा पनि मेरो दुईवटा बच्चा छ होइन, उहाँहरू अहिले दुइटै बच्चा चाहिँ नि अनलाइन क्लास गर्छ। र मलाई आई फिल भेरी ह्याप्पी द्याट माई 6 year old जो क्लास 1 मा पढ्छ होइन, उसले पनि अहिले सी इज क्वाइट कम्फर्टेबल विथ द जुम विच वी आर इन्टरेक्टिङ करेन्टली। अब द्याट माइट नट ह्याभ बिन द केस विथ अस इभन 2 years ब्याक हामी त्यति कम्फर्टेबल थिएनौँ, तर अहिले 6 years old पनि त्यो कम्फर्टेबल भइसकेको अवस्था छ। Therefore, it's consumer is already getting तर नि उजय सर एउटा कुरा तपाईले यसरी चाहिँ यो डिजिटल मार्केटिङ अथवा चाहिँ यो अनलाइन क्लासको लागि एउटा रेफरेन्स राखिरहँदाखेरि नि पछिल्लो समय के पनि भनिन्छ भनेदेखि सर्टेन एउटा कम्युनिटीलाई हेरेर अथवा अर्बन सोसाइटीलाई मात्र हेरेर हामीले चाहिँ यो डिजिटल मार्केटिङका कुराहरू, डिजिटलाइजेसनका कुराहरू चाहिँ सबै आम कन्ज्युमरसम्म पुर्याउन सक्छौँ त भन्ने पनि त एउटा क्वेसन त रहला। मैले बुझेसम्म नेपालको डिजिटल इकोसिस्टम रिजनमै वान अफ द बेस्ट छ। किन भन्दाखेरि 60% इन्टरनेट पेनिट्रेसन छ मैले बुझेसम्म, र मोबाइल पेनिट्रेसन पनि अलमोस्ट 100% भन्दा बढी भइसकेको अवस्था छ हाम्रोमा होइन। देयरफोर यस यु आर राइट, सर्टेन त्यही खालको स्पिड होइन 4G नेटवर्क या स्पिड चाहिँ सबैतिर एभाइलेबल नहोला, बट एज वी गो एलोङ इट माइट ह्यापन। अर्को अनदर च्यालेन्ज इज अभियसली द कस्ट फ्याक्टर एज वेल होइन, त्यो टु गेट इन्गेज डिजिटल्ली होइन अहिले रिलेटिभली रिजनमा हाम्रो कस्ट फर गेटिङ इन्गेज इन डिजिटल इज एक्सपेन्सिभ, द्याट माइट अल्सो चेन्ज एज वी गो एलोङ होइन। देयरफोर
त्यसलाई हामीले त्यति युटिलाइज गर्न नमिल्ला। र अर्को कुरा चाहिँ नि बेसिकल्ली एडभर्टाइजिङ इन्डस्ट्रीमा चाहिँ नि जुन कन्ज्युमरलाई फोकस गरिकन क्याम्पेनहरू बनाइन्छ त्यो जेनरली मिडल क्लास कन्ज्युमरहरू हुन्छ। र एकदमै फ्रम माई नलेज मिडल क्लासमा चाहिँ त्यसको एक्सेस एन्ड पर्टिकुलरली अल्सो इफ इट इज युथ रिलेटेड प्रडक्ट्स एन्ड ब्रान्ड होइन डिजिटलको एक्सेस हेज रियली इन्क्रिज इन रिसेन्ट टाइम। भन्नाले मिडल क्लास र युथको लागि चाहिँ त्यसमा कुनै पनि किसिमको प्रब्लम आउँदैन भनेर तपाईँको बुझाइ। हजुर त्यस्तै त्यो यसको साथसाथमा नि हामीले नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि हामी चाहिँ इन्टरनेसनली हेर्ने हो भने धेरै कुरामा चाहिँ पछाडि परेको अवस्था रहिरहेको छ। भन्दाखेरि अहिलेको यो कोभिड क्राइसिस नेपालमा मात्रै होइन ग्लोबल्ली नै कोभिड क्राइसिस फेस भइरहेको अवस्था रहेको छ। ग्लोबल्ली चाहिँ एडभर्टिजमेन्ट मार्केटको लागि प्रोडक्सनको लागि यावत कुरालाई चाहिँ कसरी एड्रेस गरेको पाइएको छ। Whereas in other markets जहाँ चाहिँ ब्रान्ड फोकस हुन्छ त्यहाँ चाहिँ उहाँले थीमेटिक क्याम्पेन्सहरू गर्नुहुन्छ र थीमेटिक क्याम्पेन्समा लट अफ इमोसनल स्टोरिजहरू भन्नुपर्ने हुन्छ एन्ड द्याट्स वाइ वी लाइक दोज इन्टरनेसनल स्टोरिज विच इज इमोसनल बेस्ड विच इज रिलेटेड टु ह्युमन ट्रुथ मोस्ट अफ द टाइम होइन। त्यो भएको हुनाले अहिलेको कन्टेक्स्टमा मैले देखेको अनुसार यो पर्टिकुलर पिरियड अफ टाइममा चाहिँ इन्टरनेसनली उहाँहरू सेल्स फोकस एड भन्दा पनि ह्युमन कनेक्सन र ब्रान्ड कनेक्सन्स बनाउनु या ब्रान्डको रिलेसनसिप विथ द कन्ज्युमर बनाउनुको निम्ति चाहिँ उहाँहरूले त्यस्तो खालको होइन भेरी इमोसनल क्याम्पेन्सहरू बनाइराख्नु भएको छ होइन इन रिलेसन टु कोभिड एज वेल होइन। सम अफ द आई हेभ सिन सम ब्युटिफुल वर्क्स द्याट इज बिन गोइङ अन इभन इन द रिजन होइन। आई डो नट रिमेम्बर एक्ज्याक्टली राइट नाउ बट देन आई हेभ कम एक्रस लट अफ देम। सिमिलरली त्यही थट प्रोसेस हो। भन्नाले कुनै एउटा चाहिँ स्टोरीमा बेस भएर उनीहरूले चाहिँ गइरहेको छ इमोसनलाई क्याच गर्न खोजिरहेको छ त्यो अनुसारले चाहिँ अहिलेको क्राइसिसलाई मिट गर्ने प्रयास भइरहेको छ इन्टरनेसनली कुरा गर्ने हो भनेदेखि। द्याट्स व्हाट आई मिन टु से कि अहिले यो पोइन्ट अफ टाइममा चाहिँ नि बिकज दे अलवेज बेस्ट त्यो क्याम्पेन मेजरली अन थीमेटिक थट प्रोसेस होइन र इमोसन्सलाई लिइकन उहाँले काम गरिराख्नु भएको हुनाले होइन उहाँले सेल्स फोकस भन्दा पनि इमोसन्सलाई लिइकन चाहिँ क्याम्पेनहरू बनाइराख्नु भएको छ उहाँले। हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने नि एडभर्टिजमेन्ट को विषयमा त बुझेकै छैन मानिसले भन्ने किसिमको एउटा वे अफ थिङ्किङ रहेको थियो विगतसम्म पनि भनेपछि अहिलेको झन् यो ग्लोबल क्राइसिसले सबैको अर्थतन्त्र नै धराशायी बनिरहँदाखेरि जुन तपाईँले द चेन्ज प्याटर्नको कुरा गरिरहनु भएको छ त्यो अडप्ट गर्ने क्यापेसिटी अथवा त्यो अडप्ट गर्ने विल पावर भन्ने कुरा रहला त हाम्रो इन्भेस्टरसँग हाम्रो चाहिँ बिजनेस सेक्टरसँग अथवा हाम्रो कन्ज्युमरसँग भन्ने कुरा पनि यति बेला चाहिँ तत्काल रूपमा देखिएको छ उजय सर। द बिजनेस will remain, right? And if they have to remain, they have to be in connect with the consumer. And if they want to be in connection with the consumer, there has to be certain formats of messaging that you have to do. We should also come out of the thought process that traditional practice of advertising मात्र नै advertising हो भन्ने thought process बाट चाहिँ हामी निस्किनु जरुरी छ र basically advertising is all about providing sending out a message to the masses, to the like-minded masses I would say, and giving out a story which can emotionally connect with them in relation to their brand. Therefore your thought process like लिएर हिँड्ने हो भने पनि I think there could be lot many opportunities that we can explore as we go from here. Production or promotion कुन चाहिँ कुरा चाहिँ इम्पोर्टेन्ट हुन सक्छ अहिलेको कन्टेक्स्टमा? It depends upon product category. Certain product category ma chani like certain kind of production या experience भन्छ आजको terminology मा chani brand experience is going to be more and more relevant and important. Whereas in certain product category you have to also make people aware, not only aware in terms of the availability of the product but also in terms of how it can add value in your life, right? And those or if it is a technological product in that regard what are the new features भन्ने कुराहरु पनि उहाँले बुझाउनु पर्ने हुन्छ हैन। Therefore different campaign को different objective हुन्छ त्यो objective अनुसार हामीले कम्युनिकेसन गर्ने हो हैन। हजुर यो लामो समयको चाहिँ क्राइसिसको कारणले गर्दाखेरि एडभर्टाइजमेन्ट मार्केट चाहिँ धराशायी नै भयो अब चाहिँ खत्तमै भयो रिभाइभै हुन नसक्ने अवस्थामा छ भनेर भनिहाल्नु पनि उचित चाहिँ नहुने रहेछ हैन। त्यसै भए अहिलेको चेन्जिङ सिचुएसन अनुसार चेन्जिङ रोल हामीले एक्सेप्ट गर्न हामी तयार हुनु पर्यो हैन।
We have always worked with our client for the joint purpose and with the attitude to solve their marketing problem. You know, hence in the current context, मलाई के लाग्छ भने we should also study this new problem and offer them solutions accordingly. For example, opposite to the earlier role of brand strategies, we might have to play the role of sales strategies for some time, going forward. And the client relationship with the agency is going to be more important because than before. This because this crisis will help to review our relationship, Uh-huh. and we are going to partner. Partner need to ask ourselves when was the last time we looked into our common proposed joint philosophy and the scope of work, uh, to going forward in this industry. पछिल्लो समयमा चाहिँ तपाईँहरूको तर्फबाट बिजनेस हाउसहरूसँग कुराहरू भइरहेको छ कसरी रिभाइभ गर्ने कसरी उठ्ने लगायतका विषयलाई लिएर Yes, of course. अहिले इनफ्याक्ट हाम्रो स्कोप अफ वर्क हामीले पहिला भन्दा चाहिँ बढी देखिरहेको छु किन भन्दा हजुर पहिला चाहिँ हामीलाई उहाँले जेनरली प्रमोसनल एक्टिभिटिजमा मात्र इन्भल्भ गर्नुहुन्थ्यो र जेनरली उहाँको प्रडक्ट या सर्टन चिज रेडी भइसकेपछि मात्र डिस्कसन गर्नुहुन्थ्यो भने अहिलेको कन्टेक्समा चाहिँ उहाँले हाम्रो ओपिनियन इन टर्म्स अफ अहिले उहाँले केही नयाँ चिज सोचिराख्नु भएको छ भने पनि के नयाँ कन्ज्युमर ट्रेन्ड छ कसरी जान सकिन्छ या के चिज इन्कर्पोरेट गरेर लिएर जान सकिन्छ भन्ने थट प्रोसेसहरू सोचिराखेको अवस्था छ। पेसिमिस्ट भन्दा पनि अप्टिमिस्टिक बनाऊ यति होइन त उजय सर हो हस् डेफिनेटली। थ्याङ्क यू सो मच उजय सर तपाईँले समय दिनुभयो आफ्नो विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू सो मच दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो उजय शाक्य र आज हामीले चाहिँ पछिल्लो समयमा एडभर्टिजमेन्ट इन्डस्ट्रीको विषयको कुराहरूलाई एडभर्टिजमेन्ट इन्डस्ट्रीलाई कसरी अझै रिभाइभ गर्न सक्ने अवस्थाहरू हुन्छ त कस्तो रहेको छ त यो सेक्टरको भविष्य अथवा कन्टेम्पोरेरी सोसाइटीमा कन्टेम्पोरेरी क्राइसिसमा कस्तो रहेको छ त यो इन्डस्ट्रीको विषयमा हामीले चाहिँ विश्लेषण गरेका थियौँ हामीसँग हुनुहुन्थ्यो उजय शाक्य दर्शक यति भन्दै हामी पनि आजको यस कार्यक्रमबाट प्राइम कर्पोरेटबाट बिदा हुन चाहन्छौँ हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन नमस्कार